यो रोग खतरनाक रोग हो, यो भाइरस खतरनाक भाइरस हो, यसलाई समयमै रोक्नको लागि र ठुलो सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले कम्तीमा पनि आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने पहलहरू गर्न जरुरी छ। बेलामा हाम्रो मनोबल उच्च राख्नको लागि यति माया गरेर सहयोग अनि यो सामानहरू जुटाएर सहयोग गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण दाजुहरूको टिमलाई हार्दिक आभार एवं कृतज्ञता साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कोरोनाको बारेमा के बुझ्नु भएको छ त? कोही बन्द भनेपछि बन्दै भनेर भित्र बस्यो, त्यति हो, हामीले केही बुझेको छैन। घरभित्र खानेकुराहरू कति राख्नु भएको छ? त कहाँबाट हुनु, अब उयो कमाउँदा दिनभरि कमाउने, बेलुका लाने हो, खटर कसले होला है। अनि मास्क खै त? हजुर हजुर, अनि कोरोनाको खतरा आइराखेको छ, अनि मास्क लाउनु पर्दैन? तरकारीको भाउ कतिको बढेको छ? खासै बढेको छैन है, पहिला जस्तै छ है, अलिअलि चाहिँ बढ्यो, पहिलाभन्दा बढ्यो कि घटेको छ? हजुर छैन है। त्यसैले हामी एकजुट भएर काम गर्ने सिलसिलामा हामी एकताबद्ध भएका छौँ र भोलि आउने जोखिमहरूलाई पनि मनन गरेर कसरी क्वारेन्टाइन यता स्थापना गर्ने र कसरी हामीले यो एरियाका जनताहरूलाई हामीले के गर्न सकिन्छ भन्ने मनन गर्दै हामीले विभिन्न साथीहरूबिच अनलाइन मार्फतै, किनभने अहिले भेट्ने सिचुएसन नभएकोले अनलाइन मार्फतै हामी छलफल गरेर हामी काम गरिरहेका छौँ र भविष्यमा जे जस्तो हामीले गर्नुपर्छ एकताबद्ध भएर गर्ने प्रण गर्दै हामी एकता भएर काम गरिरहेका छौँ। विशेष गरेर आज यो हामीले जुन हामीसँग भएको चिजहरू यहाँ छ त्यसको लागि चाहिँ विशेष विशेष धन्यवादको पात्र हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ, उहाँहरू तथा हामी क्लबहरूको संयुक्त आयोजनामा यस कार्यक्रमको आज आयोजना हुँदैछ। अखिल नेपाल फुटबल सङ्घको उत्तरदायित्व विभाग अन्तर्गत उत्तम भण्डारीजी हुनुहुन्छ, विशेष उहाँको विशेष पहलमा यो सामानहरू उपलब्ध भएको छ। अखिल नेपाल फुटबल सङ्घलाई धेरै धेरै धन्यवाद र हाम्रो उत्तम भण्डारीजीलाई अझ धेरै विशेष धन्यवाद, किनभने यस्तो परिस्थितिमा उहाँले विशेष पहल गरेर यो सामान उपलब्ध गराउनु भयो र भोलि पनि हामी फेरि पनि यो हाम्रो कार्यक्रमहरू एवं तरिकाले अरू सञ्चालन हुनेछ र के कसरी देशको परिस्थिति हुन्छ त्यही अनुसार हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै हामी सबै क्लबको साथी र यो हस्तान्तरणको लागि अगाडि आइदिनु हात अनुरोध गर्दछु, अलिकति विशेष बनाएर अगाडि आइदिनु प्लिज। उपस्थित सबैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले देश अहिले विषम परिस्थितिमा, देश मात्र होइन विश्व नै अहिले विषम परिस्थितिमा छ। कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त रहेको यो विश्वमा भगवान् पशुपतिनाथको कृपा भनौँ अथवा हामी नेपालीहरूको एउटा शहीद र एउटा चाहिँ नि एउटा उनी इनर्जी, एउटा ऊर्जा शक्ति, बलियो दृढ शक्तिका कारणले भनौँ, हामी आजका दिनसम्म हामीले ठुलो अप्रिय घटनाहरू केही देख्न र आउने सम्भावना पनि कम देखिरहेको अवस्थामा फेरि पनि हाम्रो दायित्व के हो भने यो रोग खतरनाक रोग हो, यो भाइरस खतरनाक भाइरस हो, यसलाई समयमै रोक्नको लागि र ठुलो सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले कम्तीमा पनि आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने पहलहरू गर्न जरुरी छ। सबैभन्दा त हामी आफ्नो घरमा सुरक्षित रूपमा बस्न जरुरी छ। हामी अहिले बसिरहेको ठाउँमा पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ, बस्नुपर्छ। र आज यो एउटा चाहिँ नि हाम्रो सुरक्षाको लागि, हाम्रो देश जनताको सुरक्षाको लागि भनेर सुरक्षाकर्मी अवरात्र खटिरहेको अवस्थामा घामको यत्रो चर्को घामको बिचमा पनि बाटोमा बसेर ड्युटी गरिरहनु भएको छ। जनपद प्रहरी, सशस्त्र प्रहरी,
र चाहिँ नि ट्राफिक प्रहरी सबैलाई चाहिँ नि हामीले के गर्न सकिन्छ भन्ने अन्तर्गतको क्लबहरू जम्मा भएर सल्लाह गर्ने क्रममा हामीले एन्फा अखिल नेपाल फुटबल सङ्घको सामाजिक उत्तरदायित्व विभाग हेर्छौँ। मैले त्यो विभाग अन्तर्गतमा रहेर एन्फाबाट केही सुविधा सहयोग पनि लिएर हामी सबैजना भएर यो अहिलेको लागि चाहिँ यो 50 बाक्सा मिनरल वाटर, त्यसपछि हातमा लगाउने पन्जा र मास्कहरू, सेनिटाइजरहरूको पनि हामी व्यवस्था गर्दैछौँ। क्रमशः हामी सहयोग गर्दै जानेछौँ र यो हामीले यसलाई असाध्यै सुरक्षाकर्मीको मनोबल उच्च बनाउन र कोरोना भाइरसको जुन चाहिँ एउटा महामारी छ त्यसलाई न्यूनीकरण गर्नलाई एउटा हाम्रो तर्फबाट गरेको सानो प्रयास हो। यहाँ उपस्थित भएको हुनुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु र आजको यो कार्यक्रममा म उहाँहरूलाई हामी साथीहरू सबैजनाले यसो आफ्नो आफ्नो हिसाबले त्यसलाई हामी यसै गरी नै पानी यो सबै पानी धन्यवाद। यसै गरी हाम्रो सहयोगको हातहरू अगाडि बढ्नेछ र आगामी दिनहरूमा पक्कै पनि केही आवश्यकता हामीले गर्न सकिन्छको सहयोग उपलब्ध गराउने वचनबद्धता प्रकट गर्दै यो कार्यक्रम यहीँ अन्त भएको जानकारीको इन्सपेक्टर साहब पनि एक वचन यसो भनिदिनु न। अब अहिलेको यस्तो संसार नै सङ्कटमा गइरहेको बेलामा, प्रकोपमा परिरहेको बेलामा, त्यसमा अब अरू सर्वसाधारण चाहिँ घरभित्र बस्नुपर्ने अवस्था, सुरक्षाकर्मी चाहिँ बाहिर बस्नुपर्ने अवस्था, यस्तो बेलामा किनेर पनि खानालाई पसलहरू सामानहरू समयमा उपलब्ध नभएको बेलामा हाम्रो मनोबल उच्च राख्नको लागि यति माया गरेर सहयोग अनि यो सामानहरू जुटाएर सहयोग गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण दाजुहरूको टिमलाई हार्दिक आभार एवं कृतज्ञता साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोगी मनहरू र हातहरूलाई मानवहरू प्रहरी प्रभाग परिसरको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कता हिँड्नु भएको अनि हात त ग्लोभ पनि लाउनु भएको छ? अब यसो लाउनु पर्यो नि, म त रोगी छु। ए यता चाहिँ कहाँ बस्नुहुन्छ? रुमभित्र के गर्नुहुन्छ तपाईँहरू? हामी त अब के गर्नु, यस्तै अब अलिअलि यसो बेपार गरिखान्छ, बाहिर निस्कनु पाएन, दुःख छ है? खै अब के दुःख भनौँ, के भनौँ, सुख भनौँ भने के सुख भनौँ, दुःखै भयो नि, दुःखै छ नि हामीलाई, दिनभरि कमाएर खाने मान्छेलाई गाह्रो हुन्छ। यो कोरोनाको बारेमा के बुझ्नु भएको छ त? के बुझ्यो भन्नु, के बुझेन भन्नु, कोही बन्द भनेपछि बन्दै भनेर भित्र बस्यौँ त्यति हो, हामीले केही बुझेको छैन। अब बन्द भनेपछि बाहिर निस्किनु हुँदैन भनेर सबैजना भन्छ, भित्र भित्र बस्छौँ, निस्किनु छैन, अब अनि मान्छे मरेको मरेकै छ, मरेको मरेकै छ, युरोको औषधि पनि बनेको छैन, खतरा छ नि त यो त। त्यही त तपाईँको अब अमेरिका चाइना जस्तो त रोक्नु गाह्रो पऱ्यो भने हाम्रो नेपालमा त केही छैन होइन, यहाँ चाहिँ फैल्यो भने त सबै खत्तम हुन्छ नि, सकेन। अब जे होला भन्ने पनि, अब के भन्ने, घर त हो नि, अब बाहिर त निस्किएको छैन, अब अलिअलि यसो तरकारी किन्न पनि निस्किनु पर्यो, खानु परिहाल्यो, खानु परिहाल्यो, अब फेरि अलि रोगी रागी मान्छे भित्रै बस्दा पनि त्यसै
अर्कै झन् बिमारी बरु एकछिन हिँड्नै पर्यो, अब मरे नि मऱ्यो भनेर यसो बाहिर निस्केको। अनि बिरामीले त झन् छिटो भेट्छ नि त, जस्तोलाई भेट्छ, तर बिरामी अझै पहिल्यै बिरामी छ भने त्यसलाई झन् साह्रो बनाउँछ, त्यसो चाहिँ हो। भेट्न त सबैले भेट्छ होइन, आज चार दिन भयो होइन भित्र बस्नु भएको, आज चाहिँ यसो बाहिर निस्किनु हावा खानु निस्किनु भएको, भित्र बसेपछि दिउँसो पनि अँध्यारो राति पनि अँध्यारो, अनि के गर्नु। तर अब एक हप्ता भनेको छ अहिले सरकारले, अब एक हप्ता पछाडि अब अलिक शान्त भयो भने, जति कोरोनाको सङ्क्रमणको बिरामीको सङ्ख्या बढेन भने खुल्छ होला, नभए 21 दिनसम्म फेरि भनिहाल्छ सरकारले, 21 दिनसम्म हुन सक्ने सम्भावना छ होइन। घरभित्र खानेकुराहरू कतिको राख्नु भएको छ? किनभनेदेखि अब यो रोग लाग्नुभन्दा पनि नलाग्ने पनि बिमारी हुन्छ क्या, किनभने धेरै लामो समय चाहिँ यो भइदियो भने बन्द भइदियो भने अब मान्छे त्यत्तिकै सारसँगै मान्छे बिमारी हुन्छ, किनभने अब बाहिर निस्किनु पाउनु छैन, अब हुनले त खान्छ बस्छ त्यो पनि एउटा कुरो हो, नहुनेको त एक बेला चामल त मरेर राखेको होला, परिवारलाई त कस खाएको हुन्छ होला, अनि हातमा पैसा छैन, नसाने मान्छेले त्यत्तिकै आतिस हुँदैन, त्यो भएर नि रोग लाग्छ, अब धेरै लामो समय चाहिँ ऊ भइदियो भने झन् मान्छे त्यत्तिकै बिमारी हुन्छ है, नहुने गाउँ जानु पाए त आनन्द हुन्छ, गाउँ जानु सकेन है, अब अहिले अब बाहिर हिँड्नु डुल्नु पाइँदैन, गाडी चल्दैन, अब त जाने स्थिति छैन छैन, त्योभन्दा अगाडि पनि अब खुत्ता जान सकेन, बच्चाहरूको स्कुल हुन्छ के हुन्छ, अब न कुदा नभए हिँड्न पाइएन, ठुलो कुरो एसएलसी अब छ गते गर एसएलसी, त्यही बच्चाहरूको एसएलसी हुन्छ भनेर बस्दै बस्दै ठ्याक्कै एसएलसी रोक्यो, बन्द पनि भयो, त्यस्तै भयो, गाउँमा जानु ठिक छ। ल ल, आफू सुरक्षित रहनुहोस्, विचार गर्नुहोस्, आफ्नो ख्याल स्वास्थ्य ख्याल गर्नुहोस्, बाहिर धेरै नडुल्नुहोस्, हस् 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 हस्। भाइहरू कता? हजुर, कोठा कहाँबाट आएको? अनि मास्क खै त? हजुर हजुर, अनि कोरोनाको खतरा आइराखेको छ, अनि मास्क लाउनु पर्दैन? हजुर, ए मास्क लिनु भएको अघिसम्म थियो? ए के बुझ्नु भएको छ कोरोनाको बारेमा? छ फिटको मिनिमम पनि नपर्नु है। कहाँ घर तपाईँहरूको? घर चाहिँ इन्डिया हो? ए तपाईँको पनि इन्डिया? तपाईँको राजविराज? ए राजविराज पनि इन्डिया पनि? ए ए ल ल ल, मास्क लिएर मास्क लाउनु धेरै नै न। सर कता हजुर? तरकार लिनु? ए ए ल ल। सा
40 भन्या हैन त 10 ल्याउन न भर्खर तपाई त होइन मेरो कति भयो हेर्न त हो कुर्था तरकारीको भाउ कतिको बढेको छ हैन ठीक ठीकै छ भाउ के भयो खासै बढेको छैन है पहिला जस्तै छ है हैन अलिअलि हिजो बढेको छ अलिअलि चाहिँ बढ्यो सामान नआएपछि बढिहाल्छ के गर्नु कहाँबाट ल्याउनु भएको छ कालीमाटी जडीबुटी कालीमाटीबाट जडीबुटी कालीमाटी हो फेरि हिसाब गर्नु 140 है कस्तो छ तरकारीको भाउ तरकारी नै ल्या छैन पहिला भन्दा बढ्यो कि घटेको छ आज छैन बढेको छैन है ए हैन बेच्न त्यो कि तर तपाईले लिदा के उता होलसेल बढ्ले त म त गाकै छैन यो अस्ति बिहान खामा पुरा न भनेछ लिन गाकै छैन खै तपाईँले मास्क चाहिँ तल लगाइरहनु भएको रहेछ है हामी जस्तो लहरलहरबाट हिँड्दैन हिँड्न त नि अब आवश्यक पऱ्यो भने त हिँड्छन् होइन अब किनमेल गर्नु परेको होइन केही सामान शक्ति भाइ कहाँ शक्ति भाइ राम्रो छ बिहान राम्रै राम्रै चिज हो होइन केजीको कसरी हो एक सौ एक सौ बिस हो केरा चाहिँ कसरी दर्जनको एउटा चलेको रेट गर्नु पर्यो यो बन्दी भनेर पाइएन किलोमा 10 रुपियाँ मिल्नु पर्ने बेचिहाल्छ